अब अस्ति हामीले च्याप्टर 6 को हेर्दै थियौँ हैन। च्याप्टर 6 मा चाहिँ हाम्रो रेगुलेटर सर्किट्सहरु भयो है, पावर सप्लाइज, ब्रेकडाउन डायोड्स एन्ड भोल्टेज रेगुलेटर्स हैन। अब यसमा अनरेगुलेटेड पावर सप्लाई हेर्यौँ हामीले, यो स्टेबलाइजेसन फ्याक्टर्सहरु, त्यसपछि आएर कन्स्टेन्ट करेन्ट डायोड भयो, ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स भयो है। ट्रान्जिस्टर सिरिज रेगुलेटरमा हामीले फर्स्टमा एउटा सिम्पल ट्रान्जिस्टर सिरिज रेगुलेटर है। अब यसमा स्याम्पलिङ सर्किटहरु भनेर चाहिँ छैन यसमा हैन, स्याम्पलिङ सर्किटहरु कम्प्यारेटरहरु नभएको भयो। त्यसपछि ट्रान्जिस्टरको स्ट्यान्डर्ड है, स्ट्यान्डर्ड सिरिज रेगुलेटर सर्किट भनेको छ, ट्रान्जिस्टर सिरिज रेगुलेटर सर्किट भनेको छ, और सिरिज रेगुलेटर विथ 2 ट्रान्जिस्टर भनेको छ भने चाहिँ यो सर्किट ड्रा गर्ने है। यो सर्किट हेर्यौँ हैन। त्यसपछि आएर हाम्रो स्टेबलाइजेसन फ्याक्टर यसको निकाल्यो, इम्प्रुभिङ रेगुलेटर पर्फर्मेन्स यो पनि भइसक्यो है। भनेपछि अब हामीले सिरिज रेगुलेटर सर्किटमा अब सर्टेन इम्प्रुभमेन्टहरु हामीले गर्न सक्छौं है। एउटा इम्प्रुभमेन्ट भनेको जस्तो यो अगाडिको ट्रान्जिस्टरको केसमा है, यो सर्किटको केसमा यो चाहिँ हाम्रो पास ट्रान्जिस्टर भयो है। पास ट्रान्जिस्टर भनेको चाहिँ हाम्रो पावर ट्रान्जिस्टर हो। यो चाहिँ हामीले बीजेटी नै युज गर्छौं है। बीजेटी अब फेदहरु पनि हुन सक्छ, तर यो चाहिँ हामीले ट्रान्जिस्टर नै युज गर्छौं। त्यसपछि यो तलको यो जुन Q2 ट्रान्जिस्टर छ, यो Q2 ट्रान्जिस्टर चाहिँ यो सर्किटमा इट इज एक्टिङ एज अ कम्प्यारेटर सर्किट है। जस्तो हामीले यसको यो ब्लक डायग्राम हेर्ने हो भने, हेर त यो ब्लक डायग्राम हेर्ने हो भने कन्ट्रोल एलिमेन्ट भनेको हाम्रो पास ट्रान्जिस्टर भयो है। स्याम्पलिङ सर्किट भनेको चाहिँ हाम्रो भोल्टेज डिभाइडर नेटवर्क है। यो सर्किटमा यो भोल्टेज डिभाइडर नेटवर्क यो चाहिँ हाम्रो स्याम्पलिङ सर्किट भयो, यो चाहिँ हाम्रो कन्ट्रोल एलिमेन्ट भयो पास ट्रान्जिस्टर हैन। यो जेनरल डायोडले चाहिँ रेफरेन्स भोल्टेज प्रोभाइड गरिरहेछ, र यो Q2 ट्रान्जिस्टर चाहिँ हाम्रो इट इज एक्टिङ एज अ कम्प्यारेटर सर्किट है। कम्प्यारेटर सर्किटको काम गरिरहेछ हैन। यसले चाहिँ एररहरु जेनेरेट गर्दिने भयो है। आउटपुटमा हाम्रो फ्लक्चुएसन आयो भने त्यो फ्लक्चुएसन चाहिँ कहाँ एपियर हुन्छ, यो पोइन्टमा एपियर हुन्छ है। सो Q2 इज एक्टिङ एज अ कम्प्यारेटर सर्किट हैन। अब यो सर्किटमा हामीले इम्प्रुभमेन्ट गर्ने हो भने एउटा हामीले इम्प्रुभमेन्ट चाहिँ के गर्न सक्छौं भन्दा, यो कम्प्यारेटर सर्किटलाई है, यसमा चाहिँ बीजेटी छ, यसलाई चाहिँ हामीले चेन्ज गरेर ओप एम्पले रिप्लेस गर्न सक्छौं है। एउटा पोसिबिलिटी भनेको एउटा यो भयो। अर्को भनेको हामीले अब सिरिज रेगुलेटर सर्किट कन्सिडर गर्ने हो भने इट डजन्ट ह्याभ करेन्ट लिमिटिङ सर्किट है। हामीले यो इभन यो सर्किटमा पनि करेन्ट लिमिटिङ सर्किट छैन। सिरिज रेगुलेटर सर्किटमा करेन्ट लिमिटिङ हुँदैन है। भनेपछि अब करेन्ट लिमिटिङ नभएपछि जस्तो हाम्रो लोड एक्सिडेन्टली अब सर्ट सर्किट भयो हैन, कुनै रिजनले सर्ट सर्किट भयो भने यो केसमा त म्याक्सिमम करेन्ट के हुन्छ, पास ट्रान्जिस्टरबाट फ्लो हुन्छ है। अब पास ट्रान्जिस्टरबाट म्याक्सिमम करेन्ट फ्लो भयो भने यो केसमा पावर डिसिपेसन हाई हुन्छ हैन। हामीले यो पावर ट्रान्जिस्टर युज गरिरहेका छौं, जे पावर ट्रान्जिस्टरमा पावर डिसिपेसन यसको म्याक्सिमम भ्यालु भन्दा एक्सिड भयो भने के हुन्छ, यो ड्यामेज हुन सक्छ है। एउटा भनेको हाम्रो पास ट्रान्जिस्टर ड्यामेज हुन सक्छ। अर्को भनेको हाम्रो भोल्टेज रेगुलेटर भन्दा अगाडिको पार्टमा त हामीले रेक्टिफायर सर्किट युज गरेर हुन्छौं नि हैन। पावर सप्लाईमा हाम्रो पावर सप्लाईको ब्लक डायग्राम हेर्ने हो भने कस्तो हुन्छ, अगाडि ट्रान्सफर्मर, फर्स्टमा हाम्रो ट्रान्सफर्मर हुने भयो हो। ट्रान्सफर्मर नर्मली स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। ट्रान्सफर्मर पछि हाम्रो यहाँ रेक्टिफायर सर्किट आउँछ हैन। अब रेक्टिफायर सर्किटमा पनि हामीले अब डायोड्सहरु युज गरेर हुन्छौं हैन। हाफ वेभ रेक्टिफायर भयो भने एउटा डायोड हुन्छ, फुल वेभ रेक्टिफायर भयो भने दुईटा अर चारवटा डायोड हुन्छ हैन। अब हाम्रो यसमा लोड सर्ट सर्किट भयो भने, लोड टर्मिनल सर्ट सर्किट भयो भने चाहिँ इभन यो डायोड पनि हाम्रो ड्यामेज हुन सक्छ है। अब त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं, सर्ट सर्किट प्रोटेक्सन चाहिँ एड गर्न सक्छौं है। अब सर्ट सर्किट प्रोटेक्सन एड गर्ने हो भने हाम्रो सर्किट कस्तो हुन्छ, यस्तो टाइपको हुन्छ है। अब यसमा यो प्रोटेक्सनको काम चाहिँ केले गर्छ, यो Q2 र RSC ले गर्छ हैन। अब यसमा यो RSC भनेको चाहिँ इट्स अ करेन्ट सेन्सिङ रेजिस्टर अर सर्ट सर्किट सेन्सिङ रेजिस्टर है। यो रेजिस्टर चाहिँ स्मल भ्यालुको हुन्छ है। स्मल भ्यालुको भएपछि हाम्रो यसमा हेभी करेन्ट फ्लो भएको कन्डिसनमा मात्रै यसको एकसको भोल्टेज भनेको भोल्टेजले चाहिँ यो ट्रान्जिस्टर चाहिँ ड्राइभ हुन्छ है। सो व्हेन Q2 इज टर्न अन है, हाम्रो यो सर्किटमा हाई करेन्ट फ्लो भएर Q2 टर्न अन भयो भने त्यसपछि चाहिँ करेन्ट लिमिटिङ स्टार्ट हुन्छ है। यो टर्न अन छ नि, यो अफ कन्डिसनमा छ भने चाहिँ त्यो केसमा चाहिँ भोल्टेज रेगुलेसन भइरा हुन्छ। यो सर्किटले चाहिँ हजुर
भनेको हो अब हाम्रो यसमा Q2 अफ छ है Q2 अफ छ भने यो केसमा भोल्टेज रेगुलेसन भइराखेको हुन्छ हैन सो व्हेन Q2 इज टर्न अन हैन हाई करेन्ट फ्लो भएर यसमा इनफ ड्रप भएर Q2 अन भयो भने अब भोल्टेज रेगुलेसन चाहिँ लस्ट हुन्छ है करेन्ट लिमिटिङ चाहिँ स्टार्ट हुन्छ हैन भने हाम्रो यसमा हेर त जस्तो यसको एकर्सको भोल्टेज 0.6 पुग्यो भने अब भोल्टेज रेगुलेसन चाहिँ लस हुन्छ करेन्ट लिमिटिङ स्टार्ट हुन्छ है र इन्फाइनाइट यो सर्ट सर्किट भएको कन्डिसनमा थ्योरेटिकली हाम्रो इन्फाइनाइट करेन्ट फ्लो हुनुपर्ने हो हैन तर यो सर्किटमा चाहिँ यो करेन्ट लिमिटिङले गर्दा यो चाहिँ आईएसएल मा चाहिँ लिमिट हुन्छ है र आईएसएल भनेको चाहिँ कति हुन्छ यसको भ्यालु हेर्ने हो भने यो भनेको चाहिँ 0.7 डिवाइडेड बाइ आरएससी हुन्छ है 0.7 भोल्ट डिवाइडेड बाइ आरएससी अब इभन यो करेन्ट लिमिटिङको केसमा पनि करेन्ट लिमिटिङ एड गर्दा पनि हाम्रो यसमा त हेर त सर्ट सर्किट हुँदा म्याक्सिमम करेन्ट फ्लो हुन्छ है जे यसले गर्दा पनि अब हाम्रो पावर ट्रान्जिस्टरमा चाहिँ यो हाई पावर डिसिपेसन हुने चान्सेस छ हैन अब यसमा फेरि हामीले अझ इम्प्रुभमेन्ट गर्न सक्छौं है त्यो भनेको चाहिँ फोल्ड ब्याक करेन्ट लिमिटिङ हैन फोल्ड ब्याक करेन्ट लिमिटिङमा चाहिँ के हुन्छ भने जब हाम्रो करेन्ट लिमिटिङ स्टार्ट हुन्छ अर यो पोइन्टमा पुगेपछि है करेन्ट लिमिटिङ स्टार्ट भएपछि चाहिँ हाम्रो यो यसमा के हुन्छ भोल्टेज रिड्युस हुँदै जाँदा यो केसमा चाहिँ हाम्रो करेन्ट पनि इन्क्रिज भइरहेछ हैन तर फोल्ड ब्याक करेन्ट लिमिटिङमा चाहिँ के हुन्छ भने भोल्टेज रिड्युस हुँदै गयो भने अब करेन्ट पनि रिड्युस हुँदै जान्छ है करेन्ट रिड्युस भएर हाम्रो सर्ट सर्किट हुँदा करेन्ट यति मात्र हुन्छ र यो केसको करेन्टलाई है सर्किटमा म्याक्स फ्लो हुने म्याक्सिमम करेन्ट भनेको है फोल्ड ब्याकको केसमा यो करेन्ट हुन्छ है आईएल म्याक्स है म्याक्सिमम करेन्ट चाहिँ यति हो हैन र सर्ट सर्किट करेन्ट भनेको हेर त इट इज वेल बिलो द म्याक्सिमम करेन्ट हैन र नर्मली अब डिजाइन गर्दा चाहिँ कसरी गरिन्छ भन्दा यो सर्ट सर्किट करेन्ट भनेको आईएल म्याक्स भन्दा 2 to 3 टाइम्स चाहिँ लेस हुने गरी है लेस हुने गरी डिजाइन गरेको हुन्छ भने चाहिँ हाम्रो सर्ट सर्किट भएको कन्डिसनमा पावर डिसिपेसन के हुन्छ यो Q1 मा हुने पावर डिसिपेसन लो हुन्छ यसले गर्दा हाम्रो यो ट्रान्जिस्टर चाहिँ के हुन्छ ड्यामेज हुनेबाट बच्छ है प्रोटेक्सन हुने भयो है यो अब लोडको प्रोटेक्सन भइहाल्यो अर्को चाहिँ यो पनि प्रोटेक्सन हुन्छ है यो अस्ति हामीले यहाँसम्म पढेको हैन फोल्ड ब्याक सम्म पढेको अब हामी इन्टिग्रेटेड सर्किट भोल्टेज रेगुलेटर हेर्छौं सो इन्टिग्रेटेड सर्किट भोल्टेज रेगुलेटर भनेको के हो त पहिले त्यो हेरौँ है IC regulators are versatile regulator circuit packaged in a single IC. It is a series regulator with built-in thermal shutdown and short circuit protection. चाहिँ हामीले यो जुन IC रेगुलेटरहरु युज गर्छौं यो भनेको हाम्रो इट इज अ सिरिज रेगुलेटर नै हो हैन र यसमा चाहिँ एडिशनल फिचरहरु चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ यो थर्मल शटडाउन भयो अर्को सर्ट सर्किट प्रोटेक्सन है यो दुईटै फ्यासिलिटिजहरु चाहिँ यसमा इनबिल्ट नै हुन्छ है अब यो सर्ट सर्किट प्रोटेक्सन भनेको त तिमीलाई थाहा भयो हैन थर्मल शटडाउन भनेको चाहिँ के हो भने जस्तो हाम्रो यसमा अब हाई करेन्ट फ्लो भएर अरु कुनै रिजनले यसमा हिट जेनेरेट हुन्छ हैन हाई हिट जेनेरेट भयो भने त्यो केसमा चाहिँ थर्मल शटडाउन हुन्छ है टेम्परेचर एकदमै राइज भयो भने चाहिँ यसले चाहिँ शटडाउन गरिदिन्छ अनि टेम्परेचर फेरि हाम्रो नर्मल कन्डिसनमा आयो भने चाहिँ अनि यो फेरि यो सर्किटले चाहिँ एक्ट गर्न सुरु गर्छ है नर्मली एक्ट गर्छ है यो थर्मल शटडाउन भनेको चाहिँ यो हो अब यसको हामीले एडभान्टेजेस हेर्ने हो भने इजी टु युज हैन साइज पनि हाम्रो स्मल हुन्छ स्मल इन साइज ग्रेटली सिम्प्लिफाइज पावर सप्लाई डिजाइन एन्ड लो कस्ट है त्यति महँगो पनि हुँदैन यसको प्राइस मोस्ट वाइडली युज्ड आईसी रेगुलेटर्स आर 3-pin रेगुलेटर है हामीले यसको स्ट्रक्चर हेर्ने हो भने स्ट्रक्चर यस्तो टाइपको हुन्छ र त तीनटा पिन हुन्छ फर्स्ट पिन भनेको इनपुट भयो हैन यसमा हामीले अनरेगुलेटेड भोल्टेज एप्लाई गर्छौं थर्ड पिन भनेको आउटपुट भयो र सेकेन्ड पिन भनेको चाहिँ यसो ग्राउन्ड है र नर्मली यो सेकेन्ड पिन चाहिँ हाम्रो यो हिट सिंक कनेक्ट गर्नको लागि यसमा ट्याब प्रोवाइड भएको हुन्छ है योसँग कनेक्ट भएको हुन्छ यो चाहिँ हाम्रो हिट सिंक कनेक्ट गर्नको लागि है यो मेटल ट्याब चाहिँ यसमा कनेक्ट भएको हुन्छ हेर्दा हाम्रो ट्रान्जिस्टर जस्तै देखिन्छ ट्रान्जिस्टर फेदहरु जस्तै देखिन्छ है पावर ट्रान्जिस्टर जस्तै देखिन्छ सानो साइजको हुन्छ
अब यो 3 पिन आइसी रेगुलेटर भनेको हाम्रो एउटा फिक्स भोल्टेजमा पनि अभाइलेबल हुन्छ, एउटा एडजस्टेबल भोल्टेजमा पनि अभाइलेबल हुन्छ है। फिक्स भोल्टेजमा पनि इभन पोजिटिभ र नेगेटिभ छ है, जस्तो 5 भोल्टको पोजिटिभ 5 भोल्टको रेगुलेटर आइसी र नेगेटिभ 5 भोल्टको रेगुलेटर आइसी है, जो पोजिटिभ नेगेटिभ दुइटै अभाइलेबल छ र एडजस्टेबल पनि हुन्छ है। अब यो सर्किटहरू कसरी कनेक्सन गर्ने हैन के हो त्यो चाहिँ हेरौँ है त। अब हामीले ब्लक डायग्राम हेर्ने हो भने 3 पिन आइसी रेगुलेटर भनेको हाम्रो सिरिज रेगुलेटर हो हैन। त्यही भएर यसको ब्लक डायग्राम चाहिँ हाम्रो अगाडिको जुन सिरिज रेगुलेटरको ब्लक डायग्राम ड्र गरेका थियौँ नि हामीले, सेम त्यही नै हुन्छ है। अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट वेले ड्र गरेको छ हैन, तर ब्लक डायग्राम चाहिँ त्यही नै हो। एउटा यो ब्लक एउटा चाहिँ एड भएको छ, अरु चाहिँ त्यही नै हो। हेर त, जस्तो यो पास ट्रान्जिस्टर भयो, त्यसमा चाहिँ हामीले कन्ट्रोल एलिमेन्ट भनेर लेखेका थियौँ है। कन्ट्रोल एलिमेन्ट र पास ट्रान्जिस्टर भनेको एउटै भयो हैन। त्यसमा चाहिँ हामीले यहाँ स्याम्पलिङ सर्किट भनेर लेखेका थियौँ। अनि यसमा चाहिँ भोल्टेज डिभाइडर नेटवर्कको फर्ममा यो ड्र गरेको छ है, रेजिस्टरको फर्ममा चाहिँ ड्र गरेको छ। यो भनेको स्याम्पलिङ सर्किट नै हो है, ब्लक सेम नै हुन्छ। यो चाहिँ हाम्रो कम्प्यारेटर भयो है, एम्प्लिफायर भनेको यो कम्प्यारेटर भयो। रिफरेन्स भोल्टेज चाहिँ यो भयो। अब यसमा डिफरेन्स भोल्टेज भनेर यतिकै भी रेफ मात्रै दिएको छ हैन, यो रिफरेन्स भोल्टेज भयो। अनि यसमा चाहिँ अब एडिसनली हाम्रो यो थर्मल शटडाउन एन्ड करेन्ट लिमिटिङ एउटा ब्लक चाहिँ एड हुन्छ है। अपरेसन पनि अगाडि हामीले पढेकै अपरेसन हो। अब यसमा तीनटा पिन भनेको एउटा यो भी इन भयो हैन, एउटा भी आउट भयो र अर्को कमन टर्मिनल हो है। यो यसलाई चाहिँ हामीले नर्मली ग्राउन्ड गर्छौँ हैन। अनि यो भी रेफरेन्स भनेको चाहिँ यो इन्टरनली नै जेनेरेट गर्छ, हामीले एक्सटर्नली एप्लाई गर्नु पर्दैन है। एक्सटर्नली चाहिँ यो तीनटा पिन मात्र अभाइलेबल हुन्छ, यो भी रेफरेन्स चाहिँ इन्टरनली नै जेनेरेट गर्छ है। यसको लागि पनि सर्किटरी हुन्छ यसमा है। सो यो चाहिँ हाम्रो 3 पिन आइसी रेगुलेटरको ब्लक डायग्राम भयो हैन। अब हामीले कनेक्सनहरू कसरी गर्ने त है, त्यो हेरौँ है त। सो फिक्स भोल्टेज आइसी रेगुलेटर हामीले कन्सिडर गर्ने हो भने अघि नै भने मैले, हामीसँग दुईटा टाइपको फिक्स भोल्टेज रेगुलेटर अभाइलेबल छ है। एउटा चाहिँ पोजिटिभ भोल्टेजको लागि, अर्को चाहिँ नेगेटिभ भोल्टेजको लागि। पोजिटिभ भोल्टेजको लागि हामीले आइसी रेगुलेटर कन्सिडर गर्ने हो भने है, फिक्स पोजिटिभ आइसी रेगुलेटर भनेको LM7H सिरिजमा पाइन्छ है। LM7H सिरिज भनिन्छ, LM7H सिरिजमा अभाइलेबल हुन्छ है। फिक्स नेगेटिभ आइसी रेगुलेटर भनेको चाहिँ LM79 सिरिजमा अभाइलेबल हुन्छ। अब यसमा यो दुईटा मैले XX युज गरेको छु नि, क्रस है। यो दुईटा क्रस भनेको चाहिँ हाम्रो 05, 06, 08, 10, 12, 15, 18 र 24 है। यो नम्बर हुनसक्छ है, यो कम्बिनेसन यो नम्बर हुनसक्छ। र यसमा यो दुईटा यो डिजिटले चाहिँ यो रेगुलेटरको भोल्टेजलाई इन्डिकेट गर्छ है, आउटपुट भोल्टेजलाई इन्डिकेट गर्छ। यो भनेको कस्तो भने, जस्तो मैले LM7805 है, यो आइसी युज गरेँ है। यो आइसी युज गरेँ भने यो आइसीले चाहिँ यो पछाडि 05 छ हो, चाहिँ +5 भोल्ट आउटपुट दिन्छ है। रेगुलेटेड +5 भोल्ट रेगुलेटेड आउटपुट दिन्छ। यो भनेको मिनिङ यो हो है। जस्तो यो 05 नभएर LM7815 छ भने यसको आउटपुट भोल्टेज भनेको चाहिँ कति हुने भयो, +15 हुने भयो है। अब 78 नभइकन 79 छ भने 7915 छ भने यो भनेको चाहिँ -15 भोल्ट प्रोभाइड गर्छ है। त्यो भनेको हो चाहिँ नर्मली। अब यसमा अभाइलेबल हुने भोल्टेजहरू भनेको चाहिँ यति हो, 05 भोल्ट, 6 भोल्ट, 8 भोल्ट, 10 भोल्ट, 12, 15, 18 र 24 है। यतिको मात्र अभाइलेबल हुन्छ, बुझ्यो है। अब हामीले यसको सर्किट कनेक्सन हेर्ने हो भने सर्किट कनेक्सन पनि एकदमै सिम्पल छ है। जस्तो यो आइसी रेगुलेटर भयो हैन, आइसी रेगुलेटरको कमनलाई हामीले के गरिदिन्छौँ, ग्राउन्ड गरिदिन्छौँ हैन। इनपुटमा चाहिँ हामीले के गर्ने, अनरेगुलेटेड सप्लाई चाहिँ प्रोभाइड गर्ने भयो हैन। आउटपुटमा चाहिँ हामीले रेगुलेटेड भोल्टेज आउँछ
है। चाहिँ हामीले अगाडिको यो सर्किट कन्सिडर गर्ने हो भने हाम्रो रेक्टिफायर सर्किट भयो हैन। रेक्टिफायर सर्किट पछि हामीले फिल्टर क्यापेसिटर युज गर्छौं नि। फिल्टर क्यापेसिटरको आउटपुटमा चाहिँ अब यो आइसी रेगुलेटर चाहिँ कनेक्ट गर्ने हो। हेर त जस्तो 7H सिरिज युज गर्यो भने यस्तो हुन्छ है। यहाँबाट चाहिँ अनि रेगुलेटेड आउटपुट भोल्टेज आउँछ। यो भन्दा अगाडि फिल्टर रेक्टिफायर सर्किट हुने भयो हैन। यो रेक्टिफायर सर्किट भयो। अगाडिको अब एज इट इज हुन्छ। फिल्टर पछि चाहिँ हामीले डाइरेक्ट यो आइसी रेगुलेटर यसरी कनेक्ट गर्न सक्छौं। भनेपछि हेर त यसको कनेक्सन पनि सजिलो भयो हैन। अब हामीले यति मात्र कनेक्सन गर्दा पनि इनफ हुन्छ है। एडिसनली चाहिँ हामीले के गर्न सक्छौं भन्दा यो दुईटा क्यापेसिटरहरु चाहिँ हामीले बाइपास क्यापेसिटर चाहिँ कनेक्ट गर्न सक्छौं है। र यो बाइपास क्यापेसिटर भनेको बेसिकली जस्तो हाम्रो आउटपुटमा कनेक्ट भएको यो बाइपास क्यापेसिटर भनेको चाहिँ आउटपुटको ट्रान्जिएन्ट रेस्पोन्स है। ट्रान्जिएन्ट रेस्पोन्स इम्प्रुभ गर्नको लागि हामीले कनेक्सन गर्छौं है। इनपुटमा चाहिँ नर्मली हाम्रो यो असिलेसन नहोस् भनेर कनेक्ट गर्ने हो है। किनभने हेर त हाम्रो इनपुटमा हाम्रो यहाँ फिल्टर क्यापेसिटर हुन्छ हैन। अब यदि हाम्रो सपोज अब हाम्रो यो फिल्टर क्यापेसिटर देखि यो जुन हामीले रेगुलेटर कनेक्ट गर्छौं नि, रेगुलेटर कनेक्ट गर्दाको यो लेन्थ अलि लामो भयो है, सिग्निफिकेन्ट डिस्टेन्स भयो भने यो लेन्थमा त हाम्रो इन्डक्टेन्स पनि एपियर हुन्छ हैन। हामीले अब यो वायर कनेक्ट गरे पनि इभन अब हाम्रो पीसीबीमा पनि है, यो भनेको कन्डक्टर हो हैन। कन्डक्टरमा सर्टेन इन्डक्टेन्स पनि हुन्छ है। मेटल भएपछि इन्डक्टेन्स हुन्छ। यो इन्डक्टेन्सले गर्दा चाहिँ यहाँ असिलेसन हुने चान्सेसहरु हुन सक्छ। लेन्थ सर्ट छ भने इन्डक्टेन्स त्यति अब लो भ्यालुको हुन्छ, त्यो इफेक्ट एपियर हुँदैन हैन। लेन्थ हाई छ भने चाहिँ त्यो केसमा चाहिँ हाम्रो यहाँ असिलेसन हुन सक्छ है। त्यो नहोस् भन्नको लागि चाहिँ इनपुटमा पनि बाइपास क्यापेसिटर कनेक्सन गरिन्छ है। यो नगरिकन गर्दा पनि फरक पर्दैन है। यो चाहिँ अब इम्प्रुभमेन्टको लागि गरिन्छ हैन। चाहिँ हाम्रो सर्किट कनेक्सन भनेको यति हो, सजिलो भयो नि हैन। अगाडिको केसमा भयो भने हेर त, जस्तो डिस्क्रिटको केसमा भयो भने हामीले यति धेरै सर्किटहरु कनेक्सन गर्नु पर्थ्यो है। यसमा चाहिँ परेन है। त्यही भएर यो आइसी रेगुलेटर युज गर्दा चाहिँ रेगुलेसन पनि बेटर, यसको परफर्मेन्स पनि बेटर नै छ हैन। चाहिँ हामीले सजिलो पनि हुने भयो। अब हामीले यो पोजिटिभ रेगुलेटर युज गरिरहेछौं भने क्यापेसिटरको अब यो पोइन्ट भनेको हाम्रो पोजिटिभ हुन्छ। त्यही भएर क्यापेसिटरको प्लस चाहिँ यहाँ माथि कनेक्ट गर्नु पर्यो, नेगेटिभलाई चाहिँ ग्राउन्ड गर्नुपर्छ है। 7-9 सिरिज युज गर्यो भने चाहिँ क्यापेसिटरको पोजिसन चाहिँ अपोजिट गर्नुपर्छ है। किनभने हाम्रो यहाँनिर नेगेटिभ भोल्टेज आएको हुन्छ, पोजिटिभलाई चाहिँ हामी के गर्छौं, ग्राउन्ड गर्छौं भयो है। र यो फिक्स भोल्टेज आइसी रेगुलेटरहरु हामीले युज गर्दा यसमा नर्मली 2 to 3 भोल्ट चाहिँ ड्रप हुन्छ है। त्यही भएर हामीलाई जस्तो अब 5 भोल्टको आउटपुट चाहिएको छ भने हामीले इनपुट चाहिँ 2 to 3 टाइम्स चाहिँ 2 to 3 भोल्ट चाहिँ हाई भोल्टेज इनपुट चाहिँ दिनुपर्छ है। जस्तो 5 भोल्ट आउटपुट चाहियो भने अब इनपुट भनेको एटलिस्ट 7 हुनु पर्यो है। मिनिमममा 7 हुनु पर्यो। त्यो भन्दा अलिकति हाई भ्यालुको चाहिँ हामीले युज गर्छौं है। सेम केस चाहिँ अब यसमा पनि एप्लिकेबल हुन्छ भयो है। यो चाहिँ हाम्रो फिक्स भोल्टेज आइसी रेगुलेटर भयो। अब अर्को भनेको एडजस्टेबल अर भेरिएबल भोल्टेज आइसी रेगुलेटर। अब फिक्सको केसमा भयो भने हामीले जुन भ्यालुको रेगुलेटर युज गर्यो त्यही नै आउटपुट आउने भयो हैन। 5 भोल्टको युज गरेको छ भने उले 5 भोल्ट प्रोवाइड गर्छ है। 8 भोल्टको युज गरेको छ भने 8 भोल्ट प्रोवाइड गर्ने भयो हैन। युजरलाई चाहिँ अब त्यो भोल्टेज चेन्ज गर्ने फ्लेक्सिबिलिटी हुँदैन है। तर एडजस्टेबलको केसमा चाहिँ युजरले चाहिँ त्यो भोल्टेज चाहिँ चेन्ज गर्न सक्छ है। हुन्छ हाम्रो रेगुलेटर चाहिँ अब भेरिएबलको लागि पनि बनाउन सकिन्छ, अब कुनै फिक्समा पनि हाम्रो सेट चाहिँ गर्न सकिन्छ है। अब यसको अब एक्जाम्पलहरु हेर्ने हो भने मोस्ट वाइडली युज हुने है भेरिएबल भोल्टेज आइसी रेगुलेटरहरु चाहिँ LM317, LM337, LM338 र LM350 हो। अब यसको अलिअलि क्यारेक्टरिस्टिकहरु चेन्ज हुन्छ हैन। LM317 चाहिँ पोजिटिभको लागि, पोजिटिभ भोल्टेजको लागि हो। LM337 चाहिँ नेगेटिभ भोल्टेजको लागि हो। अब इभन यसमा पनि मोस्ट वाइडली युज हुने है LM317 हो। हामीले चाहिँ यो मात्र हेर्छौं है। अब LM317 हामीले कन्सिडर गर्ने हो भने यसको अब हामीले स्पेसिफिकेसन हेर्ने हो भने इट क्यान सप्लाई 1.5 एम्पियर अफ लोड करेन्ट ओभर एन एडजस्टेबल आउटपुट भोल्टेज रेन्ज अफ
1.2 भोल्ट टु 37 भोल्ट। म्याक्सिमम यसले प्रोभाइड गर्ने करेन्ट चाहिँ 1.5 एम्पियर भयो हैन। यसको भोल्टेज चाहिँ हामीले 1.2 भोल्टदेखि 37 भोल्टसम्म भ्यारी गर्न सक्छौँ है। चाहिँ हामीले यो भोल्टेज आइसी रेगुलेटर युज गरेर 1.2 भोल्टको पावर सप्लाई पनि डिजाइन गर्न सक्छौँ, म्याक्सिमम 37 भोल्टको पावर सप्लाई पनि डिजाइन गर्न सक्छौँ। बुझ्यो है। अब हाम्रो यो एडजस्टेबल भोल्टेज रेगुलेटर युज गर्दा चाहिँ in adjustable voltage regulator an external voltage divider is used to change the DC output voltage। आउटपुट भोल्टेज चेन्ज गर्नको लागि चाहिँ नर्मली हामीले यो भोल्टेज डिभाइडर सर्किट चाहिँ युज गर्छौँ। बुझिरहेछ है। अब हामीले यसको कनेक्सन हेर्ने हो भने कनेक्सन चाहिँ हेर त यस्तो टाइपको हुन्छ। अब अगाडिको फिक्समा चाहिँ सजिलो भयो हैन। इनपुटमा डाइरेक्ट हामीले अनरेगुलेटेड भोल्टेज एप्लाई गर्छौँ, आउटपुटमा रेगुलेटेड भोल्टेज अभाइलेबल हुन्छ। यो पिन नम्बर 3 लाई चाहिँ हामीले ग्राउन्ड गरिदिन्थ्यौँ है। अब यसको चाहिँ पिन नम्बर 3 भनेको चाहिँ हाम्रो थर्ड पिन चाहिँ हाम्रो एडजस्ट पिन हो है। एडीजे भयो, यो LM317 यो इन भयो, आउट भयो हैन। यो चाहिँ हाम्रो एडजस्ट पिन हो। एडजस्ट पिनलाई चाहिँ हामीले भोल्टेज डिभाइडरको दुईटा रेजिस्टरको कमन पोइन्टमा चाहिँ यसरी कनेक्ट गर्छौँ। सर्किटको कनेक्सन चाहिँ यति हो। अब यसमा पनि हामीले अगाडि जस्तै बाइपास क्यापेसिटर चाहिँ यसमा पनि कनेक्ट गर्न सक्छौँ है। बाइपास क्यापेसिटर कनेक्ट गर्यो भने एउटा हाम्रो इनपुटमा कनेक्ट गर्न सक्छौँ हैन, असिलेसन अभोइड गर्नको लागि। आउटपुटमा अब ट्रान्जिएन्ट रेस्पोन्स इम्प्रुभ गर्नु छ भने त्यो केसमा आउटपुटमा पनि हामीले क्यापेसिटर कनेक्ट गर्न सक्छौँ है। अर्को भनेको चाहिँ यो एडजस्ट पिनमा पनि कहिलेकाहीँ चाहिँ क्यापेसिटर कनेक्ट गरिन्छ। यहाँ कुनै अब रिपलहरू आएको छ भने, कुनै फ्लक्चुएसन आएको छ भने त्यसलाई चाहिँ ग्राउन्ड गर्नको लागि। अब हामीले अहिले यो क्यापेसिटरहरू चाहिँ ड्र नगरिकन गर्छौँ है। यो चाहिँ अब हाम्रो यो फर्दर यो बाइपास क्यापेसिटरहरू हो, कनेक्सन नदेखाए पनि फरक पर्दैन भयो है। अब यो सर्किटमा हाम्रो R1 चाहिँ नर्मली हामीले फिक्स गर्छौँ, यो फिक्स भ्यालु युज गर्छौँ। R2 चाहिँ भेरिएबल हामीले युज गर्छौँ। अब भेरिएबल भएपछि यसको भ्यालु हामीले युजरले के गर्न सक्छ, यो चलाउन सक्ने, चेन्ज गर्न सक्ने भयो नि हैन। अनि यो चेन्ज गरेर अब आउटपुट भोल्टेज चाहिँ चेन्ज गर्न सकिन्छ। सो अब हाम्रो यसमा हेर त यो R1 फिक्स भएपछि यसको एक्रोसको भोल्टेज चाहिँ हाम्रो V रिफरेन्स चाहिँ फिक्स हुन्छ है। र LM317 को केसमा है हाम्रो यो डेटा सिटमै गिभन हुन्छ हैन। यसको आउटपुट भोल्टेज भनेको यो फर्मुलाबाट निकाल्न सकिन्छ। हेर त यो फर्मुला चाहिँ हाम्रो डेटा सिटमा गिभन हुन्छ है, LM317 को लागि हो। सो आउटपुट भोल्टेज V आउट भनेको V रिफरेन्स, हेर त V रिफरेन्स भनेको R1 को एक्रोसको भोल्टेज हो है। यो फिक्स हुन्छ। V रिफरेन्स टाइम्स 1 प्लस R2/R1 प्लस I एडजस्ट। I एडजस्ट भनेको यो एडजस्ट पिनबाट फ्लो हुने करेन्ट है। I एडजस्ट यो आउटवर्ड डिरेक्सनमा फ्लो हुन्छ। I एडजस्ट टाइम R2 हुन्छ। अब यसमा यो V रिफरेन्स र I एडजस्ट को भ्यालु हामीले हेर्ने हो भने टिपिकल भ्यालु भनेको चाहिँ V रिफरेन्स को 1.25 भोल्ट हो हैन। I एडजस्ट भनेको चाहिँ 100 माइक्रो एम्पियर जतिको हुन्छ। अब कुनै कुनै बुकमा चाहिँ यो 50 माइक्रो एम्पियर भनेर लेखिरहेछ है। अब हामीले 100 माइक्रो एम्पियर कन्सिडर गर्दा पनि फरक पर्दैन, 50 त धेरै डिफरेन्स होइन हैन। I एडजस्ट भनेको चाहिँ 150 टु 100 माइक्रो एम्पियरको है, 100 माइक्रो एम्पियर कन्सिडर गर्दा हुन्छ भयो है। अब यसमा हामीले हेर त यो I एडजस्ट हेर्यो हो भने यो भनेको हाम्रो एकदमै स्मल करेन्ट हो, माइक्रो एम्पियरको रेन्जमा छ, 100 माइक्रो एम्पियर भयो हैन। त्यही भएर हामीले क्याल्कुलेसनमा चाहिँ यो टर्मलाई चाहिँ नेग्लेक्ट पनि गर्न सक्छौँ है। एकुरेट भ्यालु चाहिएको छैन, एप्रोक्सिमेट भए पनि पुग्ने छ भने यसले त्यति अब इफेक्ट गर्दैन, यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। सो यसलाई नेग्लेक्ट गर्ने हो भने हाम्रो आउटपुट भोल्टेज भनेको चाहिँ 1.25 टाइम्स 1 प्लस R2/R1 हुन्छ। अब यदि एकुरेट भ्यालु नै चाहिएको छ भने चाहिँ यसलाई कन्सिडर गर्नु पर्यो हैन। त्यति अब एकुरेसी हामीले चाहिँदैन, इनफ चाहिँदैन हैन। अलि इनिशियल डिजाइनिङ हो भने चाहिँ त्यो केसमा चाहिँ हामीले यसलाई चाहिँ नेग्लेक्ट गर्न सक्छौँ है। सो V आउट भनेको यति हुन्छ। बुझ्यो? अब हाम्रो यो चाहिँ अब डेटा सिटमा गिभन हुन्छ हैन। यसलाई हामीले डिराइभ गर्नु पर्यो भने पनि हामीले सिम्पली डिराइभ गर्न सक्छौँ है। जस्तो अब तिमीलाई एक्जाममा
यो नर्मली यसबाट चाहिँ यो डिजाइन गर भनेर सोधिरहेको हुन्छ हैन। अब तिमीलाई सर्किट याद छ, यो फर्मुला चाहिँ तिमीले बिर्स्यौ भने त्यो केसमा अब डेरिभेसन पनि सिम्पली डेरिभ गर्न सकिन्छ। डेरिभेसन गरेर यो फर्मुला चाहिँ निकाल्न सकिन्छ है। त्यही भएर मैले यो अलिकति यो एक्सप्लेन गरिदिन्छु है। त्यो भयो भने तिमीलाई फर्मुला बिर्से पनि तिमीले डेरिभ गर्न सक्छौ। अब यसमा हेर है, LM317 मा R1 को एक्रसको भोल्टेज यो V रेफरेन्स हाम्रो कन्स्टेन्ट हुन्छ है। हामीले डिजाइन गर्दा त्यसरी गरेको हुन्छ। यो रेफरेन्स भोल्टेज भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ। यो भ्यालु भनेको चाहिँ 1.25 भोल्ट र यो भोल्टेज भनेको 1.25 मा चाहिँ सेट गरेको हुन्छ। अब यसमा हेर है, यो 1.25 भयो भने यो रेजिस्टरको भ्यालु R1 छ, यसमा फ्लो हुने करेन्ट आइरेफ भनेको कति हुने भयो, यो कन्स्टेन्ट हुने भयो हैन। सो आइरेफ भनेको कति हुन्छ, V रेफरेन्स बाइ R1 है, V रेफरेन्स बाइ R1। अब मैले यो चाहिँ तिमीले यो याद गर है, यहाँनिर सबै यो क्यापिटल छ, मैले चाहिँ यहाँ स्मल युज गरेको छु। यो चाहिँ दुईटै सेम बनाऊ है। फिगरमा तिमीले स्मल युज गरेको छ भने यहाँ डेरिभेसनमा पनि स्मल युज गर्नु पर्यो कि यसलाई क्यापिटल बनाउनु पर्यो हैन। दुईटै चाहिँ सेम हुने गरी गर्नुपर्छ है। यता एउटामा स्मल एउटामा क्यापिटल चाहिँ नगर। जब यसमा यो आई रेफरेन्स भनेको V रेफरेन्स बाइ R1 हुने भयो हैन। त्यसपछि हामीलाई निकाल्नु पर्ने भनेको आउटपुट भोल्टेज हो हैन। आउटपुट भोल्टेज भनेको हेर त, भोल्टेज एक्रस R1 प्लस भोल्टेज एक्रस R2 है। भोल्टेज एक्रस R1 चाहिँ V रेफरेन्स कन्स्टेन्ट छ। अब भोल्टेज एक्रस R2 निकाल्नु पर्यो है। भोल्टेज एक्रस R2 भनेको कति हुन्छ, भोल्टेज एक्रस R2 भनेको यो रेजिस्टेन्स R2 टाइम्स यसमा फ्लो हुने करेन्ट हैन। अब यसमा कति करेन्ट फ्लो हुन्छ हेर त, यो ब्रान्चबाट आई एडजस्ट आइरहेछ हैन, यो ब्रान्चबाट आई रेफरेन्स आइरहेछ भने यो पोइन्टमा त यो दुईटा सम हुन्छ हैन। भने चाहिँ यसमा फ्लो हुने करेन्ट भनेको आई एडजस्ट प्लस आई रेफ हुन्छ है। सो V रेफरेन्स भोल्टेज एक्रस R2 भनेको R2 आई एडजस्ट प्लस आई रेफ हुने भयो है। अब यो भ्यालु अब यसमा सब्स्टिट्युट गर हेर त, V आउट भनेको VR1 प्लस VR2 हैन। VR1 भनेको V रेफ लेख्दा नि हुन्छ। अब यसमा चाहिँ आई रेफ त्यो फर्ममा लेखेको छ है। सो आई रेफ प्लस आई रेफ टाइम्स R1 हुने भयो हैन। VR2 भनेको यो भ्यालु भयो। अनि यसलाई सिम्प्लिफाई गर्यो भने लास्टमा हाम्रो रिजल्ट चाहिँ यति आउँछ। हेर त, यो भ्यालु र यो अगाडिको हाम्रो फर्मुला सेम हो। बुझ्यो है। यसमा के क्वेसन छ, हाम्रो च्याप्टर यति नै हो। च्याप्टर 6 कम्प्लिट भयो हाम्रो कोर्स। थ्योरिटिकल्ली चाहिँ अब कोर्स चाहिँ हाम्रो कम्प्लिट भयो हैन। च्याप्टर 6 को चाहिँ अब एक दुईवटा न्युमेरिकल चाहिँ गर्नुपर्छ है। यो एक्जाममा चाहिँ यो डिजाइन भनेर सोधिरहेको हुन्छ, त्यो डिजाइनको एक दुईवटा प्रब्लम गर्नुपर्छ। अनि अगाडिको यो पावर यो सिरिज रेगुलेटरको चाहिँ सोध्यो भने नर्मली अब यो फर्मुला डाइरेक्ट फर्मुला युज गर्ने खालको क्वेसनहरू हुन्छ। यसमा चाहिँ अब न्युमेरिकल चाहिँ एक दुईवटा गर्नुपर्छ। हेर त, थ्योरीमा केही अब नबुझेको त्यस्तो क्वेसनहरू कन्फ्युजनहरू भएको केही छ भने अलि सोध्दा हुन्छ। छ त्यस्तो केही छ? अब च्याप्टर 6 मा सर्किट ड्र गर्यो अनि सर्किटको अपरेसन एक्सप्लेन गर्ने टाइपको क्वेसनहरू आउँछ एक्जाममा है। अब कन्टेन्ट पनि त्यति डेप्थमा त्यो उसमा छैन, तिमीलाई त्यति गाह्रो चाहिँ हुँदैन है। सर्किट ड्र गर्न जान्नु पर्यो अनि सर्किट ड्र गरेपछि अपरेसनहरू चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। यसमा के क्वेसन छ? अझै हामीसँग 10 मिनट त रहेछ, हैन भने ट्युटोरियल स्टार्ट गरौँ। छैन क्वेसनहरू केही छैन? कोही पनि बोलेन भनेपछि अब क्वेसन छैन होला है। अब तिमीलाई एउटा यो च्याप्टर 5 को
गर्नुपर्छ त्यसमा अस्ति तिमीहरूलाई मैले च्याप्टर 5 पढाउँदा च्याप्टर 5 को भिसियो है यो च्याप्टर 5 को भिसियो मैले पढाउँदा चाहिँ तिमीलाई यो सर्किट डायग्राम भयो त्यसपछि ग्राफ बनाएर यसको यो अपरेसन चाहिँ मैले एक्सप्लेन गरिदिएको थिएँ है अनि यो फ्रिक्वेन्सी अफ अस्सिलेसन चाहिँ अब कसरी निकाल्ने भनेर भन्दिएको थिएँ तिमीलाई आफैले गर भनेको तिमीले गरे कि गरेन है एक्जाममा चाहिँ यो एक दुईचोटि सोधिरहेको रहेछ फाइनल एक्जाममा है त्यही भएर मैले अब अस्ति तिमीलाई प्रोभाइड गरेको स्लाइडमा चाहिँ छैन है मैले यसमा चाहिँ इन्क्लुड गरेको छु अब तिमीले यो अलिकति चाहिँ कपी गर्दा हुन्छ है किनभने तिमीले अब यो अब गरेकोहरूले त गरेको छ भने चाहिँ भइहाल्यो हैन गरेको छैन भने तिमीले एक्जाममा फेरि त्यो पढेर जाँदैनौ है त्यही भएर मैले यहाँ एड गरिदिएको छु है यो कसरी निकाल्ने म त्यो भनिदिन्छु अब अहिले 10 मिनेट मात्र छ हैन ट्युटोरियल चाहिँ नगरौँ ट्युटोरियल अर्को क्लास अब एक्जाम मन्डे एक्जाम छ हैन मन्डे एक्जाम भएपछि अर्को क्लासमा गरौँ ल एक्जाम पछिको क्लासमा अहिलेलाई चाहिँ यो अलिकति यो कपी गर है सो अब यसमा हाम्रो फ्रिक्वेन्सी अफ अस्सिलेसन निकाल्नु पर्यो भने आरसी यो रिल्याक्सेसन अस्सिलेटरहरुमा है सबैमा एउटै मेथडबाट निकाल्ने हो है अब हाम्रो रिल्याक्सेसन अस्सिलेटर भन्यो भने रिल्याक्सेसन अस्सिलेटरमा फ्रिक्वेन्सी अफ अस्सिलेसन केले डिटरमाइन गर्छ क्यापेसिटरको चार्जिङ डिस्चार्जिङले डिटरमाइन गर्छ है त्यही भएर हामीले यो फ्रिक्वेन्सी अफ अस्सिलेसन निकाल्नु पर्यो टाइम पिरियड निकाल्नु पर्यो भने क्यापेसिटरको चार्जिङ टाइम र डिस्चार्जिङ टाइम निकाल्ने हो है जस्तो यो फिगरमा क्यापेसिटरको चार्जिङ टाइम भनेको यो ड्युरेसन भयो है क्यापेसिटरको डिस्चार्जिङ टाइम भनेको यो ड्युरेसन भयो हैन र हामीलाई अब क्यापेसिटरको एक्रसको भोल्टेज कति हुन्छ थाहा छ है त्यो फर्मुला कति हो भोल्टेज एक्रस क्यापेसिटर भनेको फाइनल टार्गेट भोल्टेज माइनस यो फर्मुला चाहिँ याद हुनु पर्यो है फाइनल टार्गेट भोल्टेज माइनस इनिशियल भोल्टेज टाइम्स ई माइनस टी बाइ टाउ हुन्छ है यो जहिले पनि भ्यालिड हुन्छ यो फर्मुला अब हामीलाई T1 निकाल्नु पर्यो है चार्जिङ टाइम ड्युरेसन T1 निकाल्नु पर्यो भने यसमा हेर त इनिशियल भ्यालु भनेको कति हुन्छ यो पोइन्टमा स्टार्ट भयो हाम्रो हो भने इनिशियल भ्यालु भनेको यो हो सो T1 ड्युरेसनको लागि है T1 यो कपी गर है तिमीले T1 ड्युरेसनको लागि VI भनेको कति हुन्छ V कन्ट्रोल बाइ 2 है अब यसको फाइनल टार्गेट भोल्टेज चाहिँ कति हो हेर त क्यापेसिटर चार्ज भएर कतिसम्म चार्ज हुन खोज्छ यो VCC सम्म चार्ज हुन खोज्छ हेर त हाम्रो सप्लाई भोल्टेज भनेको VCC छ है त्यही भएर यो VCC सम्म चार्ज हुन खोज्छ सो VF भनेको हाम्रो कति हुने भयो VCC हुने भयो है र T1 ड्युरेसनमा क्यापेसिटरको भोल्टेज कति छ हेर त यो ड्युरेसनमा क्यापेसिटरको भोल्टेज भनेको यो पोइन्टको भोल्टेज हो यो भनेको V कन्ट्रोल छ सो VC भनेको इट इज V कन्ट्रोल हुने भयो है T को ठाउँमा हामी कति राख्छौं T भनेको T1 हुने भयो टाउ चाहिँ कति हुन्छ टाइम कन्स्टेन्ट टाउ भनेको चार्जिङमा हेर त चार्जिङ कसरी हुन्छ यसरी हुन्छ हो R1 R2 को थ्रु चार्जिङ हुन्छ भनेपछि हाम्रो यसलाई चाहिँ मैले यो डेरिभेसनमा चाहिँ RA RB युज गरेको छु है RA RB सो टाउ भनेको इट इज RA प्लस RB टाइम्स C हुने भयो है यो C एक्सटर्नल पनि छैन C मात्र हो यो इनर चाहिँ अस्ति पनि मैले भनेको थिएँ कति जनाले करेक्सन गर्यो RA RB C है RA RB C अब यो भ्यालुजहरु यो फर्मुलामा सब्स्टिट्युट गर्ने र T1 लाई चाहिँ 1 को फर्ममा चाहिँ सिम्प्लिफाई गर्ने है त्यो गरेपछि T1 ड्युरेसन आउँछ है सिमिलरली T2 ड्युरेसन हामीले कन्सिडर गर्ने हो भने डिस्चार्जिङको है डिस्चार्जिङ ड्युरेसन कन्सिडर गर्ने हो भने डिस्चार्जिङको केसमा है यो डिस्चार्जिङको केसमा हेर त इनिशियल भ्यालु भनेको कति हुन्छ V कन्ट्रोल हुन्छ है VI भनेको V कन्ट्रोल हुन्छ हैन फाइनल भ्यालु भनेको कति हुन्छ फाइनल टार्गेट भ्यालु यो डिस्चार्ज भएर कतिसम्म डिस्चार्ज हुन खोज्छ यो 0 सम्म डिस्चार्ज हुन खोज्छ
है क्यापेसिटर हाम्रो चार्ज हुँदा म्याक्सिमम VCC सम्म चार्ज हुन्छ डिस्चार्ज हुँदा यो म्याक्सिमम 0 सम्म डिस्चार्ज हुन सक्छ हैन तर डिस्चार्ज नहुँदै यो अब स्टेट चेन्ज गर्छ यो अर्कै भयो हैन तर फाइनल टार्गेट भोल्टेज भनेको चाहिँ 0 हुन्छ है सो VF भनेको हाम्रो 0 भयो हैन त्यसपछि आएर यो ड्युरेसनमा हाम्रो क्यापेसिटरको एकरसको भोल्टेज कति हुन्छ र त इट इज V कन्ट्रोल बाइ 2 हो सो VC भनेको V कन्ट्रोल बाइ 2 हुने भयो T भनेको T2 ड्युरेसनको लागि T2 हुने भयो अनि टाउ भनेको चाहिँ कति हुन्छ टाउ हेर त डिस्चार्जिङ हुँदा क्यापेसिटर कसरी डिस्चार्ज हुन्छ RB को थ्रु डिस्चार्ज हुन्छ यसरी है 7 को थ्रु डिस्चार्ज हुन्छ चाहिँ हाम्रो टाउ भनेको चाहिँ इट इज RBC अब यो भ्यालुजहरु यो फर्मुलामा हामीले सब्स्टिट्युट गरेर T2 मा सिम्प्लिफाई गर्ने हो भने है T2 मा एक्सप्रेसन लेख्ने हो भने यसबाट T2 को ड्युरेसन आउँछ हैन अनि T1 + T2 गरेपछि हाम्रो टाइम पिरियड आउँछ हो यो भनेको हाम्रो टाइम पिरियड हुने भयो टाइम पिरियड भनेको T1 + T2 अनि फ्रिक्वेन्सी भनेको 1/T हुन्छ है हेर त यहाँ गर्दिएको छु मैले अब यसमा T1 ड्युरेसनको लागि यो यसमा चाहिँ मैले एकैचोटि डाइरेक्ट यो फर्मुला सब्स्टिट्युट गरेकोबाट देखाएको छु है फर्मुला हामीले यो भ्यालुजहरु यो फर्मुलामा यो भ्यालुजहरु सब्स्टिट्युट गर्यो भने यति हुने भयो यसलाई सिम्प्लिफाई गर्यो भने T1 भनेको चाहिँ यति आउँछ है त्यस्तै अब T2 ड्युरेसनको लागि गर्यो भने T2 भनेको यति आउँछ सो टाइम पिरियड भनेको दुईटाको सम हुने भयो अब फ्रिक्वेन्सी निकाल भनेको छ भने चाहिँ फ्रिक्वेन्सी भनेको 1/T हुन्छ भनेर यहाँ एक्सप्रेसन लेख्नु पर्यो है 1/ अनि यो भ्यालुजहरु सबै यहाँ लेख्दिने ल यो यति कपी गर अनि अब मन्डे हाम्रो एसेसमेन्ट हुन्छ हैन अब मन्डे पछि अझै अब यो विक नेक्स्ट विक सम्म त हाम्रो क्लास हुन्छ होला है त्यही भएर अब त्यो पछिको क्लासहरुमा चाहिँ अब तिमीहरुलाई कुनै अब न्यूमेरिकलहरु हैन अब के बुझेको छैन भने त्यो सोधे पनि भयो हैन न्यूमेरिकलहरु प्र्याक्टिस गर्नुपर्छ भने हामी त्यो पनि गर्न सक्छौं है अब कुन चाहिँ अब तिमीलाई चाहिन्छ अब कुन च्याप्टरको न्यूमेरिकलहरु प्र्याक्टिस गर्नुपर्छ हामी त्यही अनुसार गर्छौं है तिमीले अब आउँदा क्लासमा आउँदा चाहिँ त्यसको थ्योरीहरु चाहिँ पढेर आउनु पर्यो है एक दुईवटा क्लासमा चाहिँ हामी न्यूमेरिकलहरु प्र्याक्टिस गर्छौं तिमीलाई के अब नबुझेको छ भने त्यो पनि सोध्दा हुन्छ भयो यो भयो कपी गर्यो वेडनेसडे गर्ने मैम न्यूमेरिकलहरु मन्डे त्यो भयो अनि वेडनेसडे अब तिमीलाई कुन कुन च्याप्टरको अब प्र्याक्टिस गर्नुपर्छ भन त ए हाम्रो त्यो ट्युटोरियल यसको ट्युटोरियल नै बाँकी छ है भन्छ वेडनेसडे हामी पहिला यसको ट्युटोरियल नै गर्छौं च्याप्टर 6 को च्याप्टर 6 को ट्युटोरियल गर्छौं त्यसको त्यति टाइम लाग्दैन हैन अनि त्यो पछि चाहिँ अनि हामी न्यूमेरिकलहरु के गर्नुपर्छ भने गर्छौं च्याप्टर 1 को न्यूमेरिकल प्र्याक्टिस गर्नुपर्छ मैम सबै च्याप्टरको सबै गर्ने के गर्ने हल्का हल्का सानसानो हैन अब यस त्यो चाहिँ कस्तो हुन्छ भने त्यो क्लासमा चाहिँ अब अहिले मैले क्लासमा जसरी मैले पढाइराछु छु नि त्यसरी हुँदैन है न्यूमेरिकलहरु पनि त्यसरी अब तिमीलाई सबै अब यो न्यूमेरिकल गर भन्ने त्यस्तो टाइपको हुँदैन न्यूमेरिकल हामीले प्र्याक्टिस गर्यो भने अब त्यो ओल्ड क्वेशनको हैन हेरेर अब त्यसबाट अब एक दुईवटा प्र्याक्टिस गर्ने भन्ने हुन्छ अनि त्यो प्र्याक्टिस गर्दा सबैले गर्यो हैन अनि त्यो आन्सर ट्याली गरेर अब तिमीलाई गर्न आएन भने यसरी गर्ने भन्ने त्यो तिमीलाई गाइड गर्ने हिसाबले चाहिँ हुन्छ है अहिले जसरी ट्युटोरियल हुँदा त मैले तिमीलाई अब क्वेशन नै दिएर र यो सल्भ गर भन्यो अब यति आन्सर आयो त्यसरी गरेका छौं नि हामीले त्यसरी चाहिँ हुँदैन
तिमीहरूले तिमीहरू क्लासमा आउँदा तिमीहरूलाई थ्योरीहरू थाहा भएको हुनु पर्यो, फर्मुलाजहरू थाहा हुनु पर्यो। हामीले क्लासमा चाहिँ त्यो प्र्याक्टिस गर्ने हिसाबले मात्र हुन्छ है। प्रब्लमहरू सल्भ गर्यो अनि कहीँ अब कन्फ्युजन मिलेन भने, अब त्यो गरेको गर्न आएन भने चाहिँ तिमीहरूलाई गाइड गर्ने हिसाबले मात्र हुन्छ है। त्यही भएर तिमीहरू आउँदा चाहिँ प्रिपेयर भएर आउनु पर्यो है, थ्योरीहरू थाहा हुनुपर्छ। र मैले अब 1-2वटा तिमीहरूलाई क्विजहरू पनि गराउन सक्छु है त्यो क्लासेसहरूमा। त्यही भएर क्लास चाहिँ सबैले एटेन्ड गर्ने। क्विजहरू मैले लिएँ भने त्यो क्विजको मार्क्स चाहिँ जान्छ है, एसेसमेन्टमा त्यो पनि कन्सिडर हुन्छ है। हुन्छ अब यस्तो गरौँ, अब मन्डे त तिमीहरूको एसेसमेन्ट हुन्छ होइन। वेडनेसडेकोमा चाहिँ हामी फर्स्टमा च्याप्टर 6 को ट्युटोरियल गर्छौँ होइन। अनि त्यसपछि अब ओल्ड क्वेसनहरूको हेरौँला होइन। च्याप्टर 1 को च्याप्टर 1 मा त त्यति तिमीहरूलाई प्रब्लम नहोला है। त्यसमा मैले धेरै क्वेसनहरू तिमीहरूको त्यो अगाडिको त्यो हेरेर गराएको छु है। तैपनि हेरौँ होइन, कुनै अब त्यो कन्फ्युजन त्यस्तो छ भने त्यसको पनि गरौँला 1-2वटा है। ओल्ड क्वेसनको बाट चाहिँ हामी सल्भ गर्छौँ। तिमीहरूलाई अरू कुनै अब कहीँ अब बुकहरूमा देखेको त्यस्तो क्वेसनहरू छ भने त्यो लिएर आउँदा नि हुन्छ है, त्यो डिस्कस गरौँला हामी है। पछिको क्लासेसहरू चाहिँ त्यसरी जान्छ है। तिमीहरू क्लासमा आउँदा चाहिँ थ्योरीहरू चाहिँ अलिकति तिमीलाई चाहिने जति थ्योरीहरू चाहिँ तिमीहरूले बुझेको हुनु पर्यो है। यो भयो यो। अब एसेसमेन्ट चाहिँ अब राम्ररी पढेर दिनु है। ल आज यति नै गरौँ है, टाइम पनि भएछ। तिमीहरू अब लिभ गर्दा हुन्छ।